नमस्कार। म आज हजुरहरु बीचमा एउटा कविता लिएर आएको छु। मेरो कविताको शीर्षक रहेको छ गुनी मान्छे। गुनी मान्छे मलाई देखाउँछ ऊ सब कुरा, तर देख्दैन आफ्नो कस्तो छ। मलाई देखाउँछ ऊ सब कुरा, तर देख्दैन आफ्नो कस्तो छ। देखिन्छ हेरे फर्किएर जसरी ऐनामा दुरुस्तै आफू देखिन्छ। मलाई देखाउँछ ऊ सब कुरा, तर देख्दैन आफ्नो कस्तो छ। देखिन्छ हेरे फर्किएर जसरी ऐनामा दुरुस्तै आफू देखिन्छ। खोतल्यो भने सब चिज भेटिन्छ गाडै पनि जमिनभित्र। खोतल्यो भने सब चिज भेटिन्छ गाडै पनि जमिनभित्र। ऊ ओकल्दै हिँडिरहेछ, जुन चिज चाहन्नन् कोही चाहे भेटिन्छ। मलाई देखाउँछ ऊ सब कुरा, तर देख्दैन आफ्नो कस्तो छ। देखिन्छ हेरे फर्किएर जसरी ऐनामा दुरुस्तै आफू देखिन्छ। खोतल्यो भने सब चिज भेटिन्छ गाडै पनि जमिनभित्र। ऊ ओकल्दै हिँडिरहेछ, जुन चिज चाहन्नन् कोही चाहे भेटिन्छ। इसारा गर्दै मन वचनले डामिरहन्छ, पाउँछ जब ऊ मौका। इसारा गर्दै मन वचनले डामिरहन्छ, पाउँछ जब ऊ मौका। हार अरूको देख्नमै तल्लीन छ, गिराउन नै ऊ जहानी हौसिन्छ। आउला नि पालो जति खन्छ अरूलाई, घुमाई फेरि धकेल्न चक्र घुमिरहन्छ यहाँ। धकेल्नेहरू नि पर्दछन् उसै खाल्डो भेटिन्छ। गर्दै इसारा मन वचनले डामिरहन्छ, पाउँछ ऊ जब मौका। हार अरूको देख्नमै तल्लीन छ, गिराउन नै उहाँ जहानी ऊ बहुसिन्छ। आउला नि पालो जति खन्छ अरूलाई, घुमाई फेरि धकेल्न चक्र घुमिरहन्छ यहाँ। धकेल्नेहरू नि पर्दछन् उसै खाल्डो भेटिन्छ। कोही हुन्नन् प्राय ठाने जसरी ठान्दछु आफ्नोलाई, मेरै मुटु टुक्रा हो। कोही हुन्नन् प्राय ठाने जसरी ठान्दछु आफ्नोलाई, मेरै मुटु टुक्रा हो। लगाऊ मलम जतिसुकै तिमी, हानेका ती बाणहरू खोजे घाउ भेटिन्छ। कोही हुन्नन् पराए ठाने जसरी ठान्दछौ आफ्नोलाई, मेरै मुटु टुक्रा हो। लगाऊ मलम जतिसुकै तिमी, हानेका ती बाणहरू खोजे घाउ भेटिन्छ। बस रोक ती छेप्यास्त्र जस्ता बानीहरू, बस रोक ती छेप्यास्त्र जस्ता बानीहरू। लगाऊ सर्वगुण अरूकै कर्मशीलमा, बस रोक ती छेप्यास्त्र जस्ता बानीहरू। लगाऊ सर्वगुण अरूकै कर्मशीलमा। हारे पनि युद्धहरूसँग आत्मा सन्तुष्टि तिमीभित्र, विश्व सङ्ग्राम जितिन्छ। हारे पनि युद्धहरूसँग आत्मा सन्तुष्टि तिमीभित्र, विश्व सङ्ग्राम जितिन्छ। मलाई देखाउँछ ऊ सब कुरा, तर देख्दैन आफ्नो कस्तो छ। देखिन्छ हेरे फर्किएर जसरी ऐनामा दुरुस्तै आफू देखिन्छ। बस रोक ती छेप्यास्त्र जस्ता बानीहरू। लगाऊ सर्वगुण अरूकै कर्मशीलमा। हारे पनि युद्धहरूसँग आत्मा सन्तुष्टि तिमीभित्र, विश्व सङ्ग्राम जितिन्छ। विश्व सङ्ग्राम जितिन्छ। धन्यवाद।